चलचित्र डिग्री माइलामा आँचल शर्मा र दयाहाङ राई के यस चलचित्रबाट आँचल शर्माले छर्न सकिन् त अभिनयको जादु चलचित्र डिग्री माइलाको शूटिंग अब शुक्रबारबाट सुरु हुने भएको छ सबैलाई अभिनयको जादुले तानेका दयाहाङ राई र खासै अभिनयमा तारिफ नपाएकी अभिनेत्री आँचल शर्मा सँगै चलचित्रमा देखिँदैछन् पहिरन र श्रृङ्गारको कारण सबैको नजरमा तानिएकी आँचलले के यो चलचित्रबाट अभिनयले दर्शकलाई तान्न सकिन् त यसका लागि भने चलचित्रको अभिनयमा नायिका आँचल शर्माले ध्यान दिनुपर्ने देखिन्छ चलचित्रको शुभ साहित यही गएको शनिबार राजधानीको वाटबटेनी मन्दिरमा गरियो उक्त समारोहमा निर्देशक रामबाबु गुरुङ दयाहाङ राई विजय बराल माओसे गुरुङ आँचल शर्मा आदि उपस्थित भएका थिए उक्त अवसरमा स्क्रिप्ट र क्यामेराको पूजा गरिएको थियो फिल्मको सुटिङ ओखलढुङ्गाबाट सुरु हुने बताइएको छ शुभ साइतसँगै निर्माताले फिल्मको कथाबारे अलिकति जानकारी खुलाएका छन् फिल्मले समाज राजनीति जीवनमा आउने उतार चढाव बारे बोल्नेछ यस फिल्मको प्रदर्शन मिति 2081 वैशाख 1 गतेलाई तोकिएको छ यसअघि दयाहाङ राईले चलचित्र निर्फुल जारी नाङ्गो गाउँ आदि सफल चलचित्र दिएका छन् भने आँचल शर्माले पछिल्लो चलचित्र नाइन भन्नु लमा सोचे जस्तो अभिनय गर्न सफल भएनन् र फिल्म पनि खासै सफल हुन सकेन नायिका आँचल शर्माको कामको तारिफ नै भएन भन्दा पनि फरक पर्दैन हुन त आँचल शर्मा सधैँ विवादमा तानिरहने नायिकामा पर्ने गर्छिन् उनी कहिले बोल्न नजानेर कहिले अन्य पत्रकार र कलाकारसँग विवाद गरेर त कहिले महँगो विवाह गरेको भएर कहिले श्रृङ्गार प्रचारमा मात्र ध्यान भयो अभिनयमा भएन भन्दै उनी कन्ट्रोभर्सीमा तानिरहन्छन् उनी कतिपय मिडियालाई आफ्नो बारेमा गलत लेखेको गलत समाचार बनाएको भन्दै अन्तर्वार्ता दिन्न भनेर अस्वीकार गर्ने गर्छिन् अहिलेको समयमा कुनै नायिकाको बढी कन्ट्रोभर्सी र ट्रोल भने ती नायिका हुन् आँचल शर्मा उनी जहाँ जान्छिन् कन्ट्रोभर्सीमा तानिहाल्छिन् उनलाई टिकटकमा दर्शकले गाली गर्न थालेपछि उनले टिकटकका भिडियोहरूमा कमेन्ट अफ गरेर राखेकी छिन् आफ्नो पहिरन र सुन्दरतामा निकै निखार ल्याएकी आँचल शर्मा कुनै हलिउड सेलिब्रिटी भन्दा कम देखिएकी छैनन् हिजो आज अहिलेसम्म उनको अभिनयको तारिफ खुलेर कसैले पनि गरेको छैन उनले अभिनयमा मेहनत गर्ने हो भने उनी नेपालकी नम्बर वान नायिका पनि बन्न सक्छिन् नायिका आँचल शर्माले अभिनयलाई अझै निखारेर अभिनय राम्रो बनाउने हो भने डिग्री माइलाबाट उनले सफलता पाउन सक्छिन् चलचित्रको शुभ साइटमा आँचल शर्मा रातो कुर्तामा देखिएकी थिइन् भने कालो चस्मा पनि लगाएकी थिइन् अभिनेता दयाहाङ राई सेतो टी सर्टमा सिम्पल र राम्रो देखिएका थिए उक्त समारोहमा आँचल शर्माले आफू एकदमै उत्कृष्ट अभिनेता दयाहाङ राईसँग काम गर्न पाएकोमा निकै फुरुङ्ग भएको पनि बताएकी थिइन् फिल्म राम्रो बनोस् चलचित्रको टिमलाई धेरै धेरै शुभकामना विशेष गरी अभिनेत्री आँचल शर्मालाई पनि अल द बेस्ट